स्वागत छ, म रिवाज नेउपाने। आज हामी कक्षा 7 को विज्ञान विषयको पाठ 19 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ वेदर एन्ड क्लाइमेट। यस पाठमा आज हामीले एटमोस्फेयर एन्ड विन्ड भन्ने शीर्षकमा रहेर हावा कसरी चल्छ भन्ने सम्बन्धी जानकारी हासिल गर्दैछौँ। आउनुहोस् आज कक्षा सुरु गरौँ। हाम्रो पृथ्वीको वरिपरि हावाका तहहरू रहेका हुन्छन्। हावाका विभिन्न तहहरू मिलेर एटमोस्फेयर अथवा वायुमण्डलको निर्माण भएको हुन्छ। आजको कक्षामा हामीले यही एटमोस्फेयरमा भएको विभिन्न तहहरू अथवा विभिन्न लेयर्सको बारेमा पढ्दैछौँ भनेदेखि, त्यसै गरी विन्ड अथवा हावा किन चल्छ भन्ने बारेमा आजको कक्षामा हामीले जानकारी हासिल गर्नेछौँ। वायुमण्डलमा विभिन्न ग्यासहरू रहेका हुन्छन्, त्यसै गरी वाटर भेपर भनेको पानीको बाफ पनि रहेको हुन्छ, र विभिन्न धुलोका कणहरू भनेको डस्ट पार्टिकल्सहरू पनि हाम्रो वायुमण्डलमा रहेका हुन्छन्। र पृथ्वीको सतहबाट उचाइ बढेसँगै वायुमण्डलको प्रकृतिमा फरक आउँछ। र हामीलाई थाहा छ, उचाइ बढेसँगै के हुन्छ त, वायुमण्डल पातलिँदै जान्छ। पृथ्वीको सतह नजिकै हेर्ने हो भनेदेखि वायुमण्डल अथवा हावाको जुन तह रहेको हुन्छ त्यो एकदमै बाक्लो हुन्छ, र त्यसको घनत्व अथवा डेन्सिटी बढिरहेको हुन्छ। भनेदेखि पृथ्वीको सतहभन्दा जति हामी माथि जान्छौँ त्यति चाहिँ के हुन्छ त, हावा पातलो हुन्छ, र त्यो हावाको डेन्सिटी अथवा घनत्व चाहिँ के हुन्छ, कम रहेको हुन्छ। यही आधारमा हामीले एटमोस्फियरको तहहरूलाई विभिन्न नाम दिएर वर्गीकरण गर्न सक्छौँ। आउनुहोस् अब हामी तिनै विभिन्न तहहरूको बारेमा पढ्दैछौँ। मानौ यो तलको चाहिँ पृथ्वीको सतह भयो। यो पृथ्वीको सतहमाथि रहेको वायुमण्डललाई विशेष गरी 5 भागमा विभाजन गर्न सकिन्छ। यहाँसम्म पहिलो भाग रहेको छ भनेर मैले मान्न सक्छु। त्यसै गरी यो सतहभन्दा माथि यहाँसम्म अर्को दोस्रो भाग रहेको छ। त्यसै गरी यो तेस्रो भाग रहेको छ भनेदेखि त्यो सबैभन्दा माथि चौथो र पाँचौँ भाग चाहिँ रहेका छन्। अब यसको उचाइको कुरा गर्ने हो भनेदेखि पृथ्वीबाट पृथ्वीको सतहलाई हामीले 0 किलोमिटर मान्ने हो भनेदेखि 0 किलोमिटरदेखि 16 किलोमिटरसम्मको भागलाई हामी के भन्न सक्दछौँ त, ट्रोपोस्फियर भन्न सक्दछौँ। यसलाई नेपालीमा निम्न मण्डल पनि भनिन्छ। यस तहमा चाहिँ गरुङ्गा ग्यासहरू अथवा हेभी ग्यासेसहरू चाहिँ पाइन्छ भनेदेखि, विशेष गरी वाटर भेपर अथवा पानीको बाफ पनि यही तहमा रहेको हुन्छ, र यो तहमा चाहिँ अत्याधिक रूपमा डस्ट पार्टिकल्सहरू, साना साना धुलोको कणहरू चाहिँ रहेका हुन्छन्। र यो तहमा हुरी बतास चल्ने, विन्ड, रेनफल हुने भनेको पानी पर्ने, त्यसै गरी हिउँ पर्ने, शीत पर्ने, त्यसै गरी शीत तथा तुसारो पर्ने, लाइटनिङ हुने अथवा बिजुली चम्किने जस्ता विभिन्न क्रियाकलापहरू चाहिँ यही तहमा अथवा ट्रोपोस्फियरमा हुने गर्दछन्। र पृथ्वीको उचाइ बढेसँगै के हुन्छ त, यो लेयरमा तापक्रम अथवा टेम्परेचर चाहिँ के हुन्छ त, घट्दछ। यसको अर्थ हामी जति माथि जान्छौँ त्यति चाहिँ हावा चिसो चिसो हुँदै जान्छ। त्यस पछाडिको लेयर अथवा त्यस पछाडिको तह चाहिँ 16 किलोमिटरदेखि लिएर 50 किलोमिटरसम्म फैलिएको हुन्छ, र यसलाई स्ट्राटोस्फियर भनिन्छ। स्ट्राटोस्फियरलाई नेपालीमा समताप मण्डल पनि भन्ने गरिन्छ। र यो लेयरमा, यो तहमा चाहिँ उचाइ बढ्दै जाँदाखेरि टेम्परेचर के हुन्छ त, बढ्दै जान्छ। र यसको माथिल्लोपट्टिको भागमा, यो लेयरको यो माथिल्लोपट्टिको भागमा चाहिँ के हुन्छ त, ओजोन लेयर बसेको हुन्छ। ओजोन लेयरले के गर्छ त, बाहिरबाट आउने नराम्रा विकिरणहरूलाई, जुन सूर्यबाट आइरहेका हुन्छन् विशेष गरी नराम्रा विकिरणमध्ये युभी अथवा अल्ट्राभायोलेट विकिरणहरू पर्दछन्, यी विकिरणहरूलाई चाहिँ ओजोन लेयरले
रोक दिन्छ र पृथ्वीको सतहसम्म यी विकिरणहरू आउन पाउँदैनन् त्यही भएर ओजोन लेयरलाई हामीले प्रोटेक्सन लेयरको रूपमा पनि व्याख्या गर्न सक्छौँ अथवा यो लेयरले चाहिँ हामीलाई पृथ्वीको जमिनमा सतहमा बस्ने जीवजन्तुलाई बचाउने भएको भएर यसलाई प्रोटेक्सन लेयरको रूपमा पनि लिन सकिन्छ त्यसै गरी योभन्दा माथिको लेयर रहेको छ मेजोस्फियर मेजोस्फियरलाई नेपालीमा मध्यमण्डल पनि भनिन्छ र यो पृथ्वीको सतहबाट 50 किलोमिटरदेखि लिएर 80 किलोमिटरसम्म फैलिएर रहेको हुन्छ यो तहमा चाहिँ उचाइ बढेसँगै तापक्रम के हुन्छ घट्दै जान्छ र यसमा चाहिँ एकदमै यो तहमा चाहिँ एकदमै कडा बतासहरू हावाहरू चाहिँ एकतिरबाट अर्कोतिर चाहिँ यसरी चलिरहेका हुन्छन् यो मैले हावा चलेको भनेर देखाउन खोजेको हो यसरी विभिन्न डिरेक्सनमा विभिन्न दिशातर्फ चाहिँ हावाहरू यसरी यो लेयरमा चलिरहेका हुन्छन् मेजोस्फियरभन्दा माथि रहेको हुन्छ थर्मोस्फियर जसलाई नेपालीमा तापीय मण्डल भनिन्छ यो पृथ्वीको सतहबाट 80 किलोमिटरदेखि लिएर करिब 720 किलोमिटरसम्म फैलिएको हुन्छ भनेदेखि र यो लेयरमा उचाइ बढेसँगै तापक्रम चाहिँ एकदमै बढ्दै जान्छ यसो किन भएको होला भनेर तपाईँहरूले सोध्नुहुन्छ भनेदेखि सूर्यबाट आउने हानिकारक किरणहरूले गर्दाखेरि यहाँ यो लेयरमा रहेका हानिकारक किरण युभी रेज जस्ता विकिरणहरूले गर्दाखेरि के हुन्छ त यो लेयरमा रहेका हावाका अणुहरू चाहिँ के हुन्छन् तातिन्छन् हावाका अणुहरू तातिने भएको भएर यो लेयरको टेम्परेचर चाहिँ एकदमै बेसी रहेको हुन्छ त्यस पछाडि 720 किलोमिटरभन्दा बाहिर फैलिएर रहेको तहलाई हामी एक्जोस्फियर भन्न सक्छौँ एक्जोस्फियरलाई बाह्य मण्डल पनि भन्ने गरिन्छ र यो तह चाहिँ पृथ्वीको सतहभन्दा सबैभन्दा माथि रहेको र एकदमै पातलो सबैभन्दा पातलो त्यो भनेको थिनेस्ट लेयरको रूपमा हामीले यसलाई बुझ्न सक्दछौँ अनि यो लेयर चाहिँ के हो त बाहिर स्पेसबाट अथवा अन्तरिक्षबाट आउँदाखेरि सुरुमा आउने भएको भएर यसलाई सीमा प्रदेश पनि भन्ने गरिन्छ यसरी ट्रोपोस्फियर स्ट्राटोस्फियर मेजोस्फियर थर्मोस्फियर र एक्जोस्फियर गरी जम्मा 5 तहहरू हाम्रो वायुमण्डलमा रहेका छन् अब हामी विन्ड अथवा बतास अथवा हावा चल्नु भनेर हामी भन्ने गर्दछौँ यसको बारेमा पढ्दैछौँ हामीलाई थाहा छ विशेष गरी फागुन चैत महिनामा चाहिँ यो महिनातिर चाहिँ के हुन्छ त जोड जोडले हावाहरू चलिरहेको हुन्छ यसरी हावा किन चल्दछ तपाईँहरूले कहिले विचार गर्नुभएको छ हावा चल्नुको मुख्य कारणको रूपमा हामीले हाम्रो एटमोस्फियर अथवा वायुमण्डलमा हुने कन्भेक्सन साइकललाई लिन सक्छौँ यो भनेको के हो त आउनुहोस् त्यसको बारेमा जानकारी हासिल गरौँ हाम्रो पृथ्वीको सतहभन्दा माथि वायुमण्डल रहेको कुरा त यहाँहरूलाई थाहा छँदैछ जब सूर्यका किरणहरू पृथ्वीको सतहसम्म आइपुग्छन् पृथ्वीको सतह के हुन्छ त अब यो पृथ्वीको सतहको टेम्परेचर अथवा तापक्रम चाहिँ बेसी हुन्छ जसले गर्दाखेरि पृथ्वीको सतहको सतह नजिकका हावाका अणुहरू चाहिँ के हुन्छन् त एकअर्काबाट पर पर जान्छ यसको अर्थ पृथ्वीको सतहको नजिक रहेको हावाको डेन्सिटी अथवा घनत्व चाहिँ के हुन्छ त कम हुन्छ अब हामीलाई थाहा छ कुनै पनि कुरा यदि घनत्व कम छ भनेदेखि त्यो चाहिँ माथि माथि उड्दै जान्छ अब यो अवस्थामा पनि यो घनत्व कम भएकोमा हावा चाहिँ के हुन्छ त यसरी एटमोस्फियरमा वायुमण्डलमा माथितिर जान्छ अब यो घनत्व कम भएको हावा माथितिर गइसके पछाडि के हुन्छ त यो ठाउँमा यसको ठाउँ लिनको लागि यसरी वरिपरिबाट हावा चाहिँ बगेर आउने गर्दछ यसरी हावा बगेर आउने क्रममा नै के हुन्छ त
हावाहुरी चल्दछ र हामीले यहाँनिर हेरौँ भनेदेखि यो जुन डेन्सिटी कम भएको हावा माथि पुग्छ, माथि पुगिसकेपछि यसको ठाउँ लिनको लागि चिसो हावा आउँछ, फेरि यो डेन्सिटी कम भएको हावा माथि पुगिसकेपछि यो यहाँ हाम्रो एटमोस्फियरको माथिको तापक्रम कम हुने भएको भएर यहाँनिर के हुन्छ त यो चिसिन्छ, यो चिसिसके पछाडि यो फेरि यसरी अब तलको हावा माथि आउँदाखेरि चाहिँ यो हावा फेरि तलतिर यसरी फर्केर एउटा साइकल जस्तो सिर्जना भइरहेको हुन्छ यसरी। त्यसै गरी यहाँनिर हेर्ने हो भने पनि यसरी एउटा साइकल जस्तो सिर्जना भइरहेको हुन्छ र यही साइकललाई हामी कन्भेक्सन साइकल भन्दछौँ। र तपाईँहरूले थाहा पाइसक्नुभयो कन्भेक्सन साइकल नै के हो त, पृथ्वीमा हावा चल्नुको मुख्य कारण हो। अब हामी पृथ्वीमा चल्ने हावाहरूमध्ये ल्यान्ड ब्रिज र सी ब्रिजको बारेमा पढ्दैछौँ। कुनै एउटा जमिन समुद्र नजिक रहेको छ भनेदेखि उक्त जमिनमा दिउँसोको बेलामा हावा कसरी चल्छ र रातिको बेलामा हावा कसरी चल्छ भन्ने बारेमा हामीले एकचोटि हेरौँ है त। यो जमिनको छेउमा चाहिँ के छ त, समुद्र रहेको छ। त्यसै गरी यतापट्टि पनि यो वास्तवमा मैले एउटै जमिन देखाउन खोजेको, तर एकचोटि नाइटको टाइम अथवा रातिको बेलामा र एकचोटि दिनको बेलामा चाहिँ हामीले यसको हावा चल्ने प्रक्रियाको बारेमा अध्ययन गर्दैछौँ। मानौ यो पहिलो चित्रमा देखाइएको चाहिँ डे टाइम अथवा दिनको समय हो। दिनको समयमा के हुन्छ त, सूर्यबाट आएको किरणले गर्दाखेरि जमिन चाहिँ चाँडै तातिन्छ। जमिन चाँडै तातिने भएको भएर पानीको तापक्रम चाहिँ के हुन्छ त, जमिनको भन्दा कम रहेको हुन्छ। यो हुनासाथ हामीले के भन्न सक्छौँ भनेदेखि जमिनमाथि जुन हावाको तह रहेको हुन्छ यो हलुको भई माथि उड्दछ र यो माथि उडिसके पछाडि यसको ठाउँ लिनको लागि समुद्र माथि रहेको चिसो हावा चाहिँ यसरी बगेर जमिनतिर आउँदछ। यसरी जुन दिउँसोको समयमा चिसो हावा समुद्रबाट जमिनतिर जुन आइरहेको हुन्छ यसरी नै हामी सी ब्रिज भन्न सक्दछौँ। सी ब्रिजलाई नेपालीमा सामुद्रिक बहाव पनि भनिन्छ। त्यसै गरी अब रातको समयमा के हुन्छ त, जतिखेर चन्द्रमा लागिरहेको हुन्छ रातको समयमा के हुन्छ त, हामीलाई थाहा छ चन्द्रमाबाट सूर्यको जतिको लाइट आउँदैन त्यही भएर यसबाट हिट पनि आइरहेको हुँदैन। र हामीले के भन्न सक्छौँ भनेदेखि जुन जमिन दिउँसो चाँडै तातिएको छ यो चाँडै नै सेलाउँछ, तर पानी चाहिँ के हुन्छ जमिनको तुलनामा तातो नै हुन्छ, किनभनेदेखि पानी ढिलो सेलाउने गर्दछ। अब दिउँसोको समयमा जसरी समुद्र माथिको हावा चिसो थियो, रातिको समयमा के हुन्छ त समुद्र माथिको हावा चाहिँ तातो हुन्छ तर जमिन माथिको हावा चाहिँ चिसो हुन्छ। यो भइसके पछाडि के हुन्छ त, यो तातो हावा चाहिँ यसरी समुद्र माथि यसरी माथिको वायुमण्डलमा उडेर जान्छ भनेदेखि यो तातो हावाको ठाउँ लिनको लागि ल्यान्ड अथवा जमिनबाट चाहिँ यसरी चिसो हावा बगेर समुद्रतिर जाने गर्दछ। र यसरी जमिनबाट समुद्रतिर रातको समयमा बग्ने हावालाई नै हामी के भन्न सक्दछौँ त, ल्यान्ड ब्रिज भन्न सक्दछौँ। र यसरी सरस्वती हामीले ल्यान्ड ब्रिज र सी ब्रिजमा फरक छुट्याउने हो भनेदेखि के हुन्छ त, सी ब्रिज लागेको बेला जमिन चाहिँ तातो हुन्छ भनेदेखि समुद्र चाहिँ चिसो हुन्छ, त्यसै गरी ल्यान्ड ब्रिज लागेको बेलामा ल्यान्ड ब्रिज चल्ने बेलामा चाहिँ के हुन्छ समुद्र माथिको हावा चाहिँ तातो हुन्छ भनेदेखि जमिन माथिको हावा चाहिँ चिसो हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले मुख्य गरी सम्झिनुपर्ने हुन्छ। अब आज हामीले के पढ्यौँ भन्ने सन्दर्भमा कुरा गरौँ। आज हामीले एटमोस्फियरको विभिन्न पाँचवटा लेयरको बारेमा जानकारी हासिल गऱ्यौँ। ती पाँचवटा लेयरहरू यस प्रकार रहेका थिए, ट्रोपोस्फियर, स्ट्राटोस्फियर, मेजोस्फियर, थर्मोस्फियर र एक्जोस्फियर। यी विभिन्न तहहरू
को उचाइ कति रहेको हुन्छ र साथसाथै यी विभिन्न तहहरूको विशेषताहरू के हो भन्ने सन्दर्भमा हामीले आजको कक्षाको पहिलो भागमा सरस्वती जानकारी हासिल गर्यौँ भनेदेखि आजको कक्षाको दोस्रो भागमा विन्ड अथवा हावा चल्नुको मुख्य कारण चाहिँ कन्भेक्सन साइकल हो भनेर हामीले पढ्यौँ र साथसाथै ल्यान्ड ब्रिज कसरी हुन्छ र सी ब्रिज कसरी चल्छ भन्ने बारेमा पनि आजको कक्षामा हामीले जानकारी हासिल गर्यौँ। अब म तपाईँहरूलाई निम्न प्रश्नहरू गृहकार्यको रूपमा दिँदैछु। प्रश्न नम्बर एक, उचाइका आधारमा वायुमण्डलका विभिन्न तहहरू के छन् तिनीहरूको नाम लेख्नुहोस्। प्रश्न नम्बर दुई, हावा किन एक ठाउँबाट अर्को ठाउँमा बहन्छ। प्रश्न नम्बर तिन तथा अन्तिम प्रश्न, ल्यान्ड ब्रिज र सी ब्रिज कसरी चल्दछन्। यी प्रश्नहरू तपाईँहरूले गृहकार्यको रूपमा गर्नुहोला। हामी आज कक्षाको अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा तपाईँहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई कुनै सल्लाह सुझाव पठाउन चाहनु भएको छ भनेदेखि उक्त सल्लाह सुझावहरू पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकियो। धन्यवाद।